और कहीं निकालो थे कथि से मारल के पत्थल से रोडी फटल के। अरे बाप रे, पुलिस से फेकल के? हाँ पुलिस से। रोडिये पत्थल से फेंकने से पुलिस तक किया। कथी नाम मिला है के? जोगिंदर यादव। घर? हाँ पेट में लगल है। घर कता? रोडी जोलहरी। जोलहरी क्या नंबर बात? 4 नंबर। इतना छो इतना लिया ना ऊपर में छो होट ना। इतना करिया वही कचिया। गोली पकाते हैं। ये बम हो? ये बम हो। गोली को काबू में कौन है? वो तो कालो उसे जरम लाए कहाँ पर जरम लाए इस सर मतलब इसे दिगंबर के सर से बम है वत्ता से। हाँ देखा दी ले लिए ले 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 हमार ने लगल छे। हां छोटा कले गाय मारे करे एकरो मारले छे सारे एकरो कोन अपन करे ले जबरे मारले छे अकल ने चलिए ई घटना चले कुछ अगर सुन भी तब पता तब तो कहबे न छू मैं ले असलियत लोग थोड़ा कहले चाहे छे लेकिन तोर बारे में जे एक कथि घिस जा रहा पकड़े रहा ए परले समाते रे मारे को बुआ सब को ना लावल के एकरा बुआ सब घर के दिल के अपना अपना पछु आगे ले कि तहसील लागे रे पकड़ के घिस जा कमार रोजी गरेर मात्र खाइन्छ क्या यो पितामर मण्डल भन्ने मान्छे यसको चार जना दुईटा छोरा एउटा छोरी दुईटा छोरी हो दुईटा छोरी छ अनि एउटा बुवा छ आमा छ है अनि यो पारिश्रमिक भनौँ न बजारमा रोजी खटेर आयो भनेदेखि अनि मात्र यसको भुजा चल्ने हो आज चार दिनदेखि तपाईँ अन्दाज गर्नुहोस् पाँच दिनदेखि कसरी चल्दै होला कस्तो समस्या विकटमा अनि के जानु पर्यो आन्दोलनमा आन्दोलनमा गएको होइन कुनै पार्टी यताउति छैन यो पार्टी पक्षबाट गएको होइन कि यो ओन्ली फोर हेर यताबाट गइरहेको थियो यहाँ घरबाट खिचेर पुलिस प्रशासनहरूले गोली हाने हो एकजनालाई मात्रै होइन कि हाम्रो यो गाविसको हजारौँ व्यक्ति थियो त्यसमा यो मार्ने पुलिस प्रशासन जुन जुन थियो सशस्त्रहरू खिचेर लगेर गोली हाने हो यहाँ त्यसको आन्दोलन भइरहेको या प्रोग्राम भइरहेको ठाउँमा तपाईँ हेर्नुहोस् त्यो कति गाजा टाढा भएर बसेको छ तर त्यो मान्छेले ल्याएर गोली हान्ने यो कति नराम्रो अवस्था ल्याएको हो क्या के हो परमानन्द मेहता हजुर हजुर उमेर कति छ पचपन धियापुता केटा छ चारिटा जेठ के अहाँ भेलियै की नाम छै जी अहाँ सँ छोट शोभा तकर बाद खेत साफे नहि छै कुछो नहि छै एलानी प्रतिमा घर गुजारा गुजारा केना चलै छलै दिन में कमा के लाबै छलै रात में खाइ छलै काम कोन करै छलै जगह में घर बनाए रंग पेंट के काम परिवार में जमा कते गोटा छै सदस्य क्या गोटा छै बुढ़वा छै पितामर के बाबूजी छै
की नाम छे गोसाई मंडल मयू छे बुढ़िया ने छे बुढ़वा की करे छे घरे में रहे ना घर में रहे अधिकार आयोग के टोली हाथ तोड़े ककरो टांग तोड़े लाठी फठान दून एकदम से मार लक लोग को जो देखे वाला रहे सो जो घर में रहे तकरो अंदून डंगेल के घर से निकल नहीं घर ढुक दिए घर में धा दिए घर में तला मार के रखने रही आंसू गैस दिमाग घुर जाए लोग को मुँह में चल आब तेहन माहौल रहे बहुत घटना धियापुता बहुत सदन क्या रखने रही बाल बच्चा अंधुन गोली चलेलकै टोल पर अंधुन सब घर घर ढुक गेलै घर घुस घुस के मारने दोसरे घर चलते पढ़ाई लिखाई बीएड करना छले कता से पराडाइज से तेराज विराज ए पराडाइज से अखनी घरे में रहै छले घरे में विदेश से आल छले 3-4 महीना के बाद ए विदेश गेल ला विदेश गेल छले लोग साथ में देल के फिर चले आल छले रिटर्न भ के ए घुर के चले ले ना हमरा से तो सहारा बुझियो तो वही छले कहना छले पढ़ाबो के आईएससी कराल के कल के बीएससी नर्सिंग कराबो इस पाली पैसा के वजह से कल के वेट करे भी एडमिशन कराबो लेकिन अब के करते हमरा से सहारा की नाम भेला के विनीता कुमारी मेहता ई के छे ई ओकर भतीजा क्या भाई छे तीन भाई छे सबसे जेठ छे रंजन मेहता तब संजन मेहता तब सुनील मेहता तीन भाई संजन से सो छोट से की करे छे उ पढ़े छे विराटनगर में मैनेजमेंट फैकल्टी मैनेजमेंट फर्स्ट ईयर इंटर बैचलर इंटर आ वैसे छोट सबसे छोट भाई छे तीन भाई छे छोटका पढ़े छे से झटका से अथी वो हॉस्पिटल में छे जे मॉडल से बिचला छले ए हॉस्पिटल में से की भेल छे सीरियस छे बहुत सीरियस दखल के ओ की करे छे ओ बिजनेस करे छे फसल पान के फसल करे छे नहर पर ए नहर पर कसरी मृत्यु भयो के गर्नु हुन्छ यहाँ को परिवार स्थिति के छ वहाँ नहर में एउटा पान पसल सञ्चालन गर्नु भएको थियो घरबाट खाना खाएर जहाँ एमाले र एमाले को जो मेची महाकाली रथ यात्रा थियो उसको कार्यक्रम भन्दा दक्षिणतिर उसको घरबाट त्यही बाटो नै त्यही बाटो जाने थियो अनि खाना खाएर घरबाट गइरहेको बेला एउटा आनन्द शाह त्यो मधेसी मोर्चा र पढडी बिचको झडपमा एउटा आनन्द शाह भन्नेलाई पढडी गोली ठोकेको थियो अनि यो सञ्जन मेहतालाई हेर्ने बित्तिकै उसलाई उठाउन गयो हेल्प गर्न गयो अनि पढडीले सञ्जन मेहतालाई पनि समातेर ठ्याक्क टाउकोमा नै गोली हान्यो ठिक छ लिखे जल्दी
कते परिवार ये सब मिलल एडवर्टाइजमेंट करब पाँच लाख के नाम से जे गोली ठोकलक ना ओकर बायोटा चाहिए खाली पाँच लाख के नाम हम देवे ओकर बायोटा चाहिए जी दू आदमी पकड़ गोली मारलक हमर भाई के एडवर्टाइजमेंट कर दे हमरा खाली बायोटा दू आदमी ओकरा पाँच लाख हम देते अते हम लक्ष्मण मेहता वाले नाम घर परिवार केना चलते अच्छा घर परिवार ओकरे कारण से गोली पढ़ा रहे ओकर की सोचे अपना आप क्योंकि मतलब मधेश हमर हमरे छियै मधेश घर हमरे छियै जखनी मन तखनी हम मधेश भीग जेबे अपन राज चला देबे मधेश में जखनी मन तखनी हम दसटा परिवार उड़ा देबे मतलब ई साफे ओकर मन सन की कथी अपना निपुतर छै परिवार नहीं छै अगर मतलब लोक के परिवार उड़ाते तोहर खानदान मेट जेतो आ जे पुलिस तू दूटा आदमी हाथ लगा ली ना पायोटा आबे दे हमरा लग तोरा हम मारबो तोहर पूरा फैमिली के गरका गरका के मारबो साला गलत आदमी से पंगा ले ली तू हमरा से जते आदमी घर उजार ली ना सबके बदला लेबे हम अतनो बारे में सोचलक कि फैमिली है तो भाई हेते हाथ उठे इसमें एक रतिन सोचलक के कथे में पड़े सुनील जी चुप न कति दाजु भाइ हो अनि त्यो तपाईँ मृत्यु हुने जेठो कि कान्छो के छ अलिकति बताइदिनुहोस् न कसरी घटना हुन गयो उहाँको के छ बिहे भएको छ के छ अलिकति डिटेल बनाइदिनुहोस् न हामीलाई म त यहाँ थिएन घटना भइरहेको बेलामा म बाहिर थिएँ जन्ती गएको थिएँ यहाँको मान्छेहरूले मलाई भन्नुभयो दाजु दोकानबाट घर आउनुभयो र घरबाट तरकारी लिन गइरहेको बेलामा आफ्नो बाटो नगइकन उता जुन बाटोतिर जुन बाटोतिर ओलीको आन्दोलन त्यही बाटोतिर हेर्नको लागि गयो त्यहाँ एउटा मान्छेलाई गोली लागेको हेर्नुभयो अनि दाजु त्यसलाई बचाउन जानुभयो अनि बचाउनको लागि दुइटा हेर्नुभयो अनि दुइटा पुलिसले उसलाई समाति समातेपछि मेरो दाई यति यति स्ट्रङ हुनुहुन्थ्यो कि उसलाई झिट्केर भागिहाल्नुभयो अनि घरमा भागिहाल्नुभयो त्यस रोडको साइडको घरमा त्यहाँ घरबाट निकालेर जबरजस्ती त्यो दुईवटा पुलिस समातेर एउटा पुलिसले कानैमा गोली हालेर सो भेजालाई उडाइदियो भेजाले उडाइदियो कुत्ताको मौत मारिदियो मेरो दाईलाई लबारिसको मौत मारिदियो के भन्नुहुन्छ सरकार र नेता र यो देशको आम समुदायलाई के भन्नुहुन्छ म त त्यो यहाँ कुनै पनि कसैले पनि एक्सेप्ट स्वीकार गरेको थिएन यो आन्दोलन गर्नको लागि त्यो छोटुवा यादव नाम एउटा थियो त्यसले राति राति के गरौँ उसको कारणले नै यहाँ भयो जो कि यहाँ हुँदैन थियो मेरो दाईलाई केही पनि हुँदैन थियो र कसैको परिवारले जतिमा मान्छेको परिवारलाई भयो उसै कारणले भयो यो फ्याक्ट्रीको कारण केपी ओलीको लोभमा परेर केपी ओलीको पैसा कति पैसा खायो कति खायो त्यो हामीलाई थाहा छैन त्यसकै लोभमा परेर यो रातेरात बाँस गाह्रो फ्याक्ट्रीमा त्यही कारणले एक करोड रुपियाँ भन्दैछ दिएको छ म जुन मान्छे लोभ गरौँ त्यो मान्छे पनि यसको जिम्मेदार हो मेरो होइन जति मान्छेको परिवार उज्रियो त्यसको पनि जिम्मेदार हो छोटु यादव त्यो पनि जिम्मेवार हो म कसैबाट डर्दिनँ त्यो पनि जिम्मेवार हो तिम्रो जति जति मान्छेको परिवार उज्रियो छोटु यादव उसैका राज सप्तरीमा कतैबाट टेन्ट कसैले दिएन केपी ओलीको लागि त्यसले सिराहाबाट कता कताबाट ल्याएर यहाँ फ्याक्ट्रीमा लगाइदियो कतै राजबाज कतैमा टेन्ट गाड्न दिएन त यहाँ गाडिदियो
अनि केपीओले के भन्न चाहनु सिकिरत दुईटा सिकिरत भयो नेपालमा म एउटा सिकिरत छदै थियो रिटर्न अफ सिकिरत डबल सिकिरत आयो अब तलाई भारी पर्छ केपीओले भारी पर्छ तलाई अंग्रेजीमा गाली देन मुझे भारी पर्छ तलाई अब यति बुझिराख्नु तेरो मनमर्जी हामी मधेसी माथि मनमर्जी चल्दैन अब जति बेला तेरो रात जति बेला पनि आउँछ मधेसमा जति हाम्रो यो मधेश के भनेको थियो गोलीको नोकमा होली खेलिहालिस् होली अब खेलिहालिस् होलिस खेलिस् नि एकदमै राम्रो गरिस् तेरो मधेस तेरै भइहाल्यो अब हो तेरै भइहाल्यो लक्ष्मी जेठ जेठ तकर बाद छोट सती सरस्वती आ एकर नाम छियै सरवण मेन घर कत रहे मेन घर बर्दीवास नागरिकता अवतार जी अहिले बिहान जुन यो वीरेन्द्र महतोजी जो मृत्यु भएको छ नि यो तपाईँको गाउँले हो यसको अवस्था के छ कि प्राय पारिवारिक ब्याकग्राउन्ड कुन दलको मान्छे हो कस्तो बताइदिनुहोस् न अलिकति यो हजुर कुनै दलको मान्छे थिएन यो एउटा सर्वसाधारण मान्छे थियो उहाँको परिवारमा अब हेर्नुहुन्छ सबै बच्चाहरू टुरा भइसकेका छ योभन्दा अगाडि उहाँ प्रहरीको जागिरमा थियो र घर परिवारमा उहाँ सासु ससुरामा बसोबास गर्दै आएको छ यो उहाँ हजुर कति साल छ उहाँको परिवारमा ऊ बाहेक कोही कमाउनेवाला मान्छे थिएन त्यही भएर अब प्रहरीको जागिर टाढा जानुपर्ने थियो र बच्चा ससानो भएकोले र घरमा अरू कोही नभएकोले त्यो जागिर छोडेर यहाँ आफै कमाउँथे र खान्थे अनि कसरी गोली लाग्न गयो अनि ऊ त्यो कार्यक्रम भन्दा यता आफ्नो गाउँमा आउँदै थियो बाटोमा बाटो भएको हुनाले त्यो एक किलोमिटर यता प्रहरी रे घेरा हानेको थियो त्यो बाटो भएर ऊ घर आउँदै थियो उहाँ कुनै पार्टीमा लागे मान्छे थिएन अन्धाधुन जब प्रहरीले गोली चलाउन थाल्यो हजारौँ हजार राउन्ड गोली चलायो अनि त्यो घर आउने बाटोमा आएको गोली लागेर ऊ मृत्यु भयो गोली लागेर अब धरानमा गएको थियो बिपी हस्पिटलमा उहाँले अब उसको मृत्यु भएछ अब यो दुःखद मृत्यु हो उहाँको मेरो नाम सञ्जीव कुमार महतो तपाईँको यो को हुन्थ्यो मृत्यु चाहिँ वीरेन्द्र महतो को लाग्छ आफ्नो मामा उसको चाहिँ खास घर कहाँ हो कहाँ बस्नुहुन्थ्यो के गर्नुहुन्थ्यो कसरी घटना भयो केही थाहा छ यहाँले उहाँको घर पशुपतिनगर जिल्ला महोत्तरी पशुपतिनगर वार्ड नम्बर 2 हो अनि उहाँ जबको सिलसिलामा यतैतिर हुनुहुन्थ्यो पहिला प्रहरीमा जब थियो त्यसपछि सङ्कटकालीन अवस्थामा घर परिवारलाई गरेर टाढा परेको हुँदा सायद घरमै बसेर यतै ससुरालीमै म लेटमै बस्न थाल्नु अनि उहाँको यो उहाँ खेतीपाती नै गर्नुहुन्थ्यो र यहीँ बडो आनन्दसँग बिताउनुहुन्थ्यो उहाँको जीवन धेरै राम्रो थियो ससुराली सप्तरीको मलेटमा ससुरालीमा बस्दै आइराख्नु भएको थियो धेरै कति वर्षदेखि यहाँ बस्दै आइराख्नु भएको 10-12 भन्दा बढी वर्षदेखि सप्तरीको यो मलेटमा बस्दै आइराख्नु भएको थियो 35-40 एकर परिवारको नाम कति छ हुनकर कनियाँ रञ्जना
हिनकर परिवार के बाबू में और कछे की मैं से बाबू ने बेटो बेटी में केटा बेटी सब दाजू सब और ने बेटा रे ने हम पत बता हमने करबो ये ऐसे अकरा जेट की छोट जेट वो कत से अस्पति नगर अस्पति नगर रहे छे अभी भेटा के क्रम में धरान गेल छे अस्पति कथि करे छे वो शिक्षक छे पशुपति नगर कते कलिए वार्ड नंबर 2 जिला महोतरी महोतरी की नाम छ उनकर हीरालाल सिंह हीरालाल सिंह टीचर छ टीचर छ ससुराली कते छ कते हते 40 ए 50 श्रीमती के नाम कथि छ रंजना देवी मेहता के करब अब बुढ़िया के नाम कथि छ द्रौपदी ससुर द्रौपदी मेहता द्रौपदी देवी मेहता